स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीले स्ट्याटिस्टिक्स टपिक सुरु गरेका थियौं र यसमा हामीहरूले मिन डेभिएसनमा लास्ट टाइम हामीले केही क्वेशन्सहरु डिस्कस गर्यौं। सो आज भने हामी फेरि मिन डेभिएसन फ्रम मिनमा कुरा गर्नेछौं र यसमा हामीहरूको आज भने थोरै डिफ्रेन्ट टाइपको क्वेशन छ। यो भन्दा पहिले गरेको भन्दा डिफ्रेन्ट टाइपको क्वेशन छ आज भने। सो मिन डेभिएसन फ्रम मिन र मिन डेभिएसन फ्रम मिडियन दुईटै क्याल्कुलेट गर्नेछौं हामी एउटै क्वेशनको लागि। सो एउटै क्वेशनमा हामी फर्स्ट अफ अल क्याल्कुलेट गर्छौं mean deviation from median calculate गरौँ है। So first of all हामीहरु क्याल्कुलेट गर्छौं mean deviation from median क्याल्कुलेट गर्छौं हामी फर्स्ट अफ अल। सो हामीहरुको यहाँ हामीहरुलाई दिएको डाटा छ र डाटा छ हामीहरुको x, ठीक छ। यसमा छ हामीहरुको 1 2 3 4 अनि 5 र त्यसैगरी फ्रिक्वेन्सी छ हामीहरुको 2 5 6 अनि 5 त्यसपछि छ 2 र हामीहरुको यहाँ n भनेको कति हुने भयो क्याल्कुलेट गर्न सक्छौं र क्याल्कुलेट नगरे पनि हुन्छ जस्तो लाग्छ मलाई, किनभने आफै क्याल्कुलेट हुन्छ क्या अहिले। जस्तै मैले यहाँनिर CF क्याल्कुलेट गरे भने अब हामीलाई यहाँ CF पनि त चाहिन्छ। सो CF क्याल्कुलेट गरे भने यो हुने भयो मेरो 2 5 + 2 7 6 6 12 13 हुने भयो र त्यसैगरी 13 + 5 18 + 2 20। सो n भनेको हामीहरुको हुने रहेछ 20 र त्यसैगरी CF क्याल्कुलेट गरिसकेपछि अब हामी मिन डेभिएसन फ्रम मिडियन छ भने हामीहरुको यहाँनिर आउने भयो मिडियन, जसलाई MD पनि भन्छौं। सो त्यसपछि क्याल्कुलेट गर्छौं x - MD, देन आफ्टर दैट हामी क्याल्कुलेट गर्छौं x। सो हामी यहाँ क्याल्कुलेट गर्छौं x - MD, मोडुलस अफ x - MD, यानी कि यहाँनिर हामीहरुले जे पनि क्याल्कुलेट गर्छौं त्यो कहिलेकाहीँ नेगेटिभ आउन सक्छ। सो त्यो नेगेटिभलाई पनि हामी मोडुलस भित्र राखेर पोजिटिभ बनाएर निकाल्छौं। सो त्यसपछि क्याल्कुलेट गर्छौं हामी f x - MD, यानी कि फ्रिक्वेन्सीले मल्टिप्लाई गरेर हामी क्याल्कुलेट गर्छौं। सो फर्स्ट अफ अल हामीलाई चाहिने भयो मिडियन। सो हामीहरुको मिडियन भनेको के हुने भयो है, मिडियन भनेको हामीहरुको हुने भयो यहाँ भ्यालु अफ n + 1/2 टर्म या आइटम, जे भन्नुहोस् एउटै कुरा हो। सो n भनेको हामीहरुसँग छ यहाँ 20। सो यो हुने भयो हामीहरुको 20 + 1 21/2। सो 21/2 भनेको कति हुने भयो त 10.5 टर्म। सो 10.5 टर्म भनेको हामीहरुको CF मा हेर्दा 10.5 टर्म त एक्ज्याक्टली छैन, तर जस्ट CF मा हेर्दा CF जस्ट ग्रेटर देन 10.5 भनेको हामीहरुसँग छ इज 10.5 जस्ट ग्रेटर देन भनेको 13 छ। सो हामीहरुको मिडियन भनेको कति हुने भयो त, मिडियन भनेको हुने भयो हामीहरुको ठ्याक्कै जुन हामीहरुको CF मा हेर्दा ग्रेटर देन हामीहरुको यहाँ 10.5 13 आएको थियो नि, त्यसबाट सिधै हामीहरु लेफ्ट तिर आउँदै आउँदै जान्छौं F को कलममा हैन X को कलममा आउँछौं र X को कलममा आउँदा हामीहरुले त्यहाँ के भेट्टायौं त, त्यहाँ त 3 रहेछ। सो हामीहरुको मिडियन भनेको हुन जान्छ 3। सो मिडियन 3 हुन्छ भने नाउ हामीहरुले यसपछि क्याल्कुलेट गर्छौं मिन डेभिएसन फ्रम मिडियन। मिन डेभिएसन फ्रम मिडियन क्याल्कुलेट गर्दा हामीहरुको हुन जान्छ फर्मुला समेसन f मोडुलस x - MD। सो यो त हामीहरुसँग छैन। अब सो छैन भने के रुने त, घाममा गएर सुक्ने, आफूले गएर घाममा सुक्ने हो त अब होइन, घाममा गएर नसुक्ने, यहाँ ध्यान दिएर निकाल्ने। सो मिडियन हामीहरुले निकाल्यौं 3, ठीक छ। सो x - MD भनेको कति हुने भयो त, हो x हामीहरुको 1 1 - 3 भनेको -2 2 - 3 -1 3 - 3 0 4 - 3 1 5 - 3 2। सो यो हुने भयो हामीहरुको सबै पोजिटिभ हुने भयो र
अब यसमा हामीहरुको फ्रिक्वेन्सीले मल्टिप्लाई गर्दा 2 into 2 4 हुने भयो र त्यसैगरी 5 into 1 5 6 into 0 0 5 into 1 5 2 into 2 4 so summation f modulus of x minus md भनेको कति हुने भयो त 4 plus 5 9 4 plus 5 9 9 9 18 so हामीहरुको यो आउने भयो कति हुने भयो त यो 18 हुने भयो सिम्पल सो 18 divided by n n भनेको हामीहरुसँग छ 20 so 18 divided by 20 भनेको त कति हुने भयो हेरौं है so 18 divided by 20 भनेको 0.9 यो हुने भयो हामीहरुको 0.9 so mean deviation from median भनेको हुने भयो 0.9 र त्यसपछि हामीहरुले क्याल्कुलेट गर्नुपर्ने छ coefficient coefficient of mean deviation from median भनेको हुन जान्छ हामीहरुको mean deviation from median by हामीहरुसँग छ median so by median is equals to हुन जान्छ हामीहरुको 0.9 divided by median भनेको 3 so 0.9 divided by 3 भनेको 0.3 हुने भयो सिम्पल यसरी हामीहरुले क्याल्कुलेट गर्न सक्छौं र यो भनेको हामीहरुको थियो mean deviation from median so अब हामीहरु यसपछि क्याल्कुलेट गर्छौं सेम क्वेशनमा mean deviation from mean so now so यसलाई म a 1 राखेको छु हैन so यहाँ राख्छु म 2 mean deviation from mean deviation from mean deviation from mean भनेको के हुने रहेछ हेरौं है mean deviation from mean भनेको यसको लागि हामीहरुसँग डाटा छ यहाँ 1 2 3 4 5 2 5 6 5 2 2 5 6 5 2 यो भयो हामीहरुको फ्रिक्वेन्सी र हामीहरुसँग यहाँ x मा छ 1 2 3 4 5 so हामीहरुको यहाँ mean deviation from mean निकाल्दा हामीहरुलाई के चाहिन्छ त यहाँ चाहिन्छ हामीहरुलाई एउटा त n चाहिन्छ so n भनेको हामीहरुको निकाल्छौं हामीहरु यहाँ CF निकाल्दैनौं है so CF भनेको हामीहरुको यहाँ कति छ हामीलाई थाहा छ तपाईहरुलाई 10 10 20 छ र हामीहरु यहाँ क्याल्कुलेट गर्छौं fx एउटा र त्यसपछि हामीहरुलाई चाहिन्छ यहाँ mean चाहिन्छ then x minus mean so modulus of x minus mean निकाल्छौं हामी र त्यसपछि f into x minus mean so first of all हामीहरु निकालौं fx so यो हुने भयो हामीहरुको यहाँ fx हामीले इजिली क्याल्कुलेट गर्न सक्छौं so fx भनेको हुने भयो हामीहरुको 2 10 6 3 जा 18 5 4 जा 20 5 2 जा 10 so summation fx पनि क्याल्कुलेट गर्छौं so summation fx भनेको हामीहरुको हुन जान्छ यहाँ 8 plus 2 10 0 then plus 1 carry 2 plus 1 3 4 5 6 so यो हुने भयो हामीहरुको 60 so हामीहरुसँग यहाँ mean छैन अब so first of all mean क्याल्कुलेट गरौं here mean भनेको कति हुने भयो त mean भनेको जसलाई x bar ले जनाइन्छ x bar भनेको हामीहरुको हुने भयो summation fx upon n ठीक छ so summation fx भनेको हामीहरुसँग छ यहाँ 60 divided by n n भनेको हामीहरुसँग छ 20 so 20 60 divided by 20 भनेको हुने भयो
3 सो हामीहरुको मिन रहेछ 3 सो मिन 3 छ भने x minus x bar भनेको कति हुने भयो त इजिली क्याल्कुलेट गर्न सक्छौं सो x minus x bar भनेको हुने भयो यहाँ x हामीहरुसँग 1 1 minus 3 minus 2 2 minus 3 minus 1 3 minus 3 0 3 minus 3 0 4 minus 3 1 5 minus 3 2 सो हामीहरुको यहाँ नेगेटिभ भ्यालु पनि पोजिटिभ हुने भयो 2 1 0 1 2 र f x minus x bar निकाल्छौं हामी सो यो भनेको हामीहरुको हुने भयो f into x minus x bar को मोडुलस भनेको हुने भयो हामीहरुको 2 2 जा 4 देन त्यसपछि आएर 5 1 जा 5 सो 6 0 जा 0 then 5 1 जा 5 5 2 जा 10 so summation f x minus x bar भनेको कति हुने भयो हेरौं है सो summation f x minus x bar भनेको हुने भयो हामीहरुको 549 then हामीहरुको यहाँ हुने भयो सो हामीहरुको यहाँ निर थोरै मिस्टेक भयो जस्तो छ जस्तै f x minus x bar निकाल्नु पर्थ्यो हामीहरुले 2 into 2 भनेको 4 हुने भयो 18 हुने भयो यहाँ सो हामीहरुको यहाँ mean deviation from mean भनेको कति हुने भयो त सो mean deviation from mean भनेको हामीहरुको हुने भयो summation x minus x bar divided by mean लेखेछु n सो हामीहरुको यो छ 18 divided by n भनेको हामीहरुसँग n भनेको कति छ हामीहरुसँग n भनेको हामीहरुसँग छ 20 सो n भनेको हामीहरुसँग कति छ त 20 सो 18 divided by 20 गर्दा यो हुने भयो हामीहरुको माथि पनि यही गरेका थियौं सो 18 divided by 20 भनेको कति गरेका थियौं त हामीहरुको कति आएको थियो त यो आएको थियो हामीहरुको 0.9 सो यहाँ पनि त 0.9 नै आउने होला 0.9 सो mean deviation from coefficient of mean deviation from mean so coefficient of mean deviation from mean भनेको कति हुन्छ त सो यो भनेको हामीहरुको हुने भयो mean deviation from mean divided by हामीहरुको हुन्छ यहाँ mean so mean is equals to हुने भयो हामीहरुको 0.9 divided by mean भनेको हामीहरुसँग छ 3 सो यो हुने भयो हामीहरुको 0.3 यसरी हामीहरुले क्याल्कुलेट गर्न सक्छौं र हामीहरुको यहाँ हामीहरुले एउटा क्वेशनलाई एउटै क्वेशन लियौं र एउटै क्वेशनलाई हामीले mean deviation from median पनि निकाल्यौं र mean deviation from mean पनि क्याल्कुलेट गरेर हेर्यौं सो यसरी हामीले क्याल्कुलेट गर्न सक्छौं र यस्तै टाइपको एउटा क्वेशन गरौँ होला है सो जस्तै हामीहरुलाई यहाँ छ क्वेशन र क्वेशन छ हामीहरुको mean deviation from mean को लागि गरौँ होला है सो mean deviation from mean को लागि हामीहरुसँग छ यहाँ x दिएको छ 10 15 20 25 र 30 छ देन त्यसैगरी फ्रिक्वेन्सी दिएको छ हामीहरुलाई 2 4 6 8 5 ठीक छ सो हामीहरुको यहाँ mean deviation from mean को लागि गर्छौं है हामी सो हामीहरुको यो हुने भयो x भनेको हामीहरुसँग हुने भयो 10 15 20 25 30 र फ्रिक्वेन्सी हुने भयो हामीहरुको 2 4 6 8 5 र n भनेको हामीहरुको यहाँ हुने भयो 6 + 4 10 then 10 + 8 18 18 + 2
20 20 plus 2 20 plus 5 25. So हामीहरुको यहाँ fx भनेको कति हुने भयो 20 10 to the 20 15 4 the 60 and then त्यसपछि 6 20 into 6 भनेको 120. So 25 into 8 भनेको 200 and then 30 into 5 भनेको 150. So fx क्याल्कुलेट गरिसकेपछि हामी क्याल्कुलेट गर्छौं मीन. So first of all मीन नै क्याल्कुलेट गरौं then. So हामीहरुको मीन is equals to summation fx upon n. So summation fx भनेको हामीहरुसँग छ summation fx भनेको कति हुने भयो त अब. So 0 then 5 plus 6 plus 2 8 8 plus 2 10 10 plus 5 15 go 5 carry 1 then 2 plus 1 3 plus 1 4 plus 1 5 यो हुने भयो हामीहरुको 550. So 550 divided by n भनेको हामीहरुसँग छ 25. So 550 divided by 25 भनेको कति हुन्छ त divided by 25 भनेको हुन जान्छ हामीहरुको 22. So यो हुने भयो मीन भनेको हामीहरुको हुने रहेछ 22. So मीन छ हामीहरुसँग यहाँ 22. Then x minus x bar भनेको कति हुने भयो 10 minus 22 minus 12 then 15 minus 22 minus 7 20 minus 22 2 25 minus 22 3 30 minus 22 30 minus 22 भनेको हामीहरुको यहाँ चाहिँ हामीहरुको माइनस हुने भयो र यहाँ प्लस ठीक छ. So 30 minus 22 भनेको 8. So modulus of x minus x bar क्याल्कुलेट गर्छौं. यसले गर्दा हामीहरुको नेगेटिभ भ्यालु पनि पोजिटिभ हुने भयो 7238. देन हामी f into x minus x bar क्याल्कुलेट गर्छौं. So फ्रिक्वेन्सीले मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरुको 24. Then 7 into 4 28 2 into 6 12 8 into 3 24 8 into 5 40. So summation f x minus x bar को मोडुलस भनेको कति हुने भयो त. So यो हुने भयो हामीहरुको 4 4 8 8 8 16 16 plus 2 18 8 carry 1 4 plus 1 5 5 plus 2 7 7 plus 1 8 8 plus 2 10 10 plus 2 12 128. सिम्पल छ. So यसपछि हामी क्याल्कुलेट गर्छौं now mean deviation from mean deviation from mean. So mean deviation from mean भनेको हामीहरुको हुने भयो summation f x minus x bar upon m. So यो भनेको हुने भयो हामीहरुको 128 divided by n भनेको 25. 28 divided by 25 भनेको 5.1 to 5.12 र त्यसपछि गएर coefficient of mean deviation लाई md पनि भनिन्छ सर्ट फर्ममा. from mean भनेको हामीहरुको हुने भयो mean deviation from mean by mean. So हामीहरुको 5.12 divided by mean भनेको हामीहरुसँग छ यहाँ 22. 5.12 divided by 22 5.12 divided by 22 भनेको हुन जान्छ हामीहरुको 0.233 लेख्न सक्छौं हामी. सो यसरी हामीहरुको क्वेशन्सहरुलाई सल्भ गर्न सक्छौं. जसरी हामीहरुले यहाँ एउटै क्वेशनलाई मीन डेभिएसन फ्रम मीन र मीन डेभिएसन फ्रम मिडियन को लागि पनि गर्यौं. यसरी गर्दा जस्तै अब हामीहरुले यहाँ गर्दा केही कुराहरु जान्न सक्छौं. जस्तै मीन डेभिएसन फ्रम मिडियन निकाल्दा हामीहरुको समेसन x minus x bar by n नै हुने रहेछ. दुईटैमा फर्मुला एउटै रहेछ. लगभग एउटै जस्तो छ तर मिडियनमा गर्दा n plus 1 by 2 गर्नु पर्दो रहेछ.
र यसरी हामीहरूले फर्मुलाहरू याद गर्न सक्छौँ र मिडियनको एमडी छ र यहाँ केही फरकहरू आउन सक्छ तपाईहरुले डिफ्रेन्ट टाइप्सको क्वेशन्सहरुलाई चाहिँ अरू क्वेशनहरुलाई यसरी सल्भ गर्दै जानुहोस् हैन सो यदि केही पनि कुनै पनि क्वेशनमा प्रब्लम आयो भने तपाईहरुले नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ या क्वेशन्सहरुलाई चाहिँ पोस्ट गर्न सक्नुहुन्छ नम्बरमा फोन पनि गर्न सक्नुहुन्छ 24 आवर्स तपाईहरुको लागि सधैँ नेपाल अनलाइन स्कुलको ढोका खुल्ला छ सो ढोका खुल्ला छ भनेर हामीले भनिसकेपछि तपाईहरुले कमसेकम त्यो ढोकाभित्र छिर्ने आँट त गर्नु पर्यो अब हो कि हैन सो अब ढोकाभित्र नछिरिकन त्यो घरभित्र भएको सामानहरू कसरी युज गर्न सकिन्छ त सकिँदैन नि हो त्यही भएर तपाईहरुले क्वेशनहरू पठाउनु पर्यो र क्वेशन नपठाउन्जेल कसरी बुझ्नुहुन्छ त सो त्यसरी तपाईहरुले आफ्नो प्रब्लम्सहरूलाई चाहिँ शेयर गर्न सक्नुहुन्छ हामीहरुसँग